दर्शकवृन्द नमस्कार. आजको विषयवस्तु रहेको छ लघुवित्त वित्तीय संस्थाको कर्जा नतिर्दा के हुन्छ. लघुवित्त अथवा कुनै पनि संस्थाको ऋण नतिर्दा त्यसको नेगेटिभ इफेक्ट पर्छन् है. आज त्यसै विषयवस्तुलाई उठान गरेको छु र यस अगाडि मैले लघुवित्तसँग सम्बन्धित केही भिडियोहरू बनाएको थिएँ. आज पनि मैले लघुवित्त वित्तीय संस्थाको कर्जा नतिर्दा के हुन्छ भन्ने विषय चाहिँ प्रमुख प्राथमिकताको साथ उठाएको छु. र पछिल्लो समय लघुवित्त सम्बन्धी विविध समस्याहरू देखिएको र यो विभिन्न किसिमका सामाजिक सञ्जालहरूमा पनि यो कुराहरू चाहिँ व्यापक रूपमा आइरहेको कारणले गर्दाखेरि मैले यसैलाई भिडियोको रूपमा बाहिर लेखेको छु. लागौँ लघुवित्त वित्तीय संस्थाको कर्जा नतिर्दा के हुन्छ भन्ने विषय वस्तुतर्फ. लघुवित्त वित्तीय संस्थाको कर्जा नतिर्दा के हुन्छ. ब्याज बढ्दै जान्छ, तिर्नुपर्ने रकम थपिँदै जान्छ. भाखा नाक्छ, खराब ऋणीमा परिन्छ, कालो सूचीमा परिन्छ. छरछिमेक ओरफरका मान्छेले हेर्ने दृष्टिकोण राम्रो हुँदैन. लघुवित्त वित्तीय संस्थाले बाहेक अरू कसैले बिना धितो कर्जा दिँदैन. एकपटक लिएको कर्जा नतिर्दैमा जिन्दगी जाने पनि होइन. फेरि व्यापार व्यवसाय गर्न अप्ठ्यारो तार्न लघुवित्त वित्तीय संस्थाहरू नै चाहिन्छ. लघुवित्तबाट फेरि कर्जा लिनुपर्ने दिन आउँछ. सदस्यहरूको बचत मार्फत जम्मा भएको रकम तथा बैङ्क वित्तीय संस्थाबाट कर्जा लिई लघुवित्त वित्तीय संस्थाहरूको लगानी गरेका हुन्छन्. लघुवित्तले लगानी गर्ने पैसा तपाईँ हामी सबैको हो. लघुवित्तको कर्जा नतिर्दा हामीलाई पनि अप्ठ्यारो पर्न सक्छ. घर परिवारमा जयजगदा हुन्छ, तपाईँका बालबच्चा छोराछोरीलाई त्यसले असर गर्छ. अहिलेसम्म कर्जा लिएको पैसा कतै मिनाहा भएको छैन. कर्जा मिनाहा हुन्छ भन्ने भ्रममा नपरौँ. अरू उत्साहमा लाग्दा दुःख आफैले पाइन्छ. लघुवित्त वित्तीय संस्थाबाट कर्जा लिएर लाखौँ महिला दिदीबहिनीहरूले व्यापार व्यवसाय गरेर प्रगति गरेका छन्. तपाईँ पनि उद्यमी बन्नेतिर लाग्नुहोस्. आफूलाई परेको समस्या लघुवित्तका कर्मचारीहरूलाई सुनाउनुहोस्. लघुवित्तका कर्मचारीहरू तपाईँका शुभचिन्तक हुन्. उनीहरूले अवश्य तपाईँहरूलाई सहयोग गर्नेछन्. समयमै कर्जा तिरौँ. समय बितेपछि पछुताउनु बाहेक अर्को विकल्प हुँदैन. दर्शकवृन्द, यो थियो लघुवित्त वित्तीय संस्थाबाट कर्जा लिइसकेपछि कर्जा नतिर्दा के समस्या आइपर्न सक्छ भन्ने विषयवस्तु थियो. यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद. यदि लघुवित्त संस्थामा आबद्ध हुनुहुन्छ र आबद्ध हुँदै हुनुहुन्छ अथवा कर्मचारी साथीहरू नयाँ हुनुहुन्छ, उहाँहरूले चाहिँ ध्यान दिनुपर्ने कुराहरू यो पनि विषयवस्तु पनि हो. र यो कुरा सुनिसकेपछि पक्कै पनि लघुवित्त मा समस्या आउने छैन भन्ने अपेक्षा लिए. हाम्रो च्यानलमा यस्तै खालका भिडियोहरू हेर्नको लागि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु. हस्त, धन्यवाद.